स्वागत छ साथीहरू एक्सेल ट्युटोरियलको नयाँ एपिसोडमा। यस एपिसोडमा हामी कन्डिसनल फर्मेटिङको बारेमा चर्चा गर्नेछौँ र कन्डिसनल फर्मेटिङ कस्तो बेलामा युटिलाइजेसन हुन्छ र हामीले त्यसबाट के गर्न सक्छौँ भन्ने कुरामा चर्चा गर्नेछौँ। यदि तपाईँहरू मसँगै अभ्यास गर्न चाहनुहुन्छ भने तल दिएको डिस्क्रिप्सनमा क्लिक गरी फाइल डाउनलोड गरी मैसँग अगाडि बढ्न सक्नुहुनेछ। ल अगाडि बढौँ। कन्डिसनल फर्मेटिङ हाम्रो होम ट्याबको स्टाइल भन्ने ट्याब अन्तर्गतमा कन्डिसनल फर्मेटिङबाट गर्नेछ। यसले equally spot trend and pattern in your data using bars, colors and icon to visibly highlight the important values भन्नाले हामीले यसको माध्यमबाट सजिलोसँग हामीलाई दिएको डाटाहरूबाट हामीलाई चाहिएको कन्डिसन अनुसार कुन डाटा पर्छ भनेर इजिली हेर्न सक्नेछौँ। अब यसको एक्जाम्पल हेरौँ। अब एकछिनलाई मानौँ 2005 सालको सेल्सहरू फिगरमा मलाई 5 लाख भन्दा माथि कुन सेल्स भएको छ भनेर हेर्न पर्यो भने 2005 सालको म सबैलाई सेलेक्ट गर्छु माउसको सहयोगले, अथवा तपाईले शिफ्ट थिचेर तलको स्क्रोल गरेर त्यहाँसम्म पुग्न सक्नुहुनेछ। त्यसपछि कन्डिसनल फर्मेटिङमा हाइलाइट डाटा ग्रेटर देन, अब मलाई 5 लाख भन्दा बढी सेल्स गरेको 3000 10000 5 लाख हेर्दाखेरि मेल स्टोर, रेस्टुरेन्ट, रिटेल र पार्टनर्सले मेरो 5 लाख भन्दा बढी सेल्स गरेको रहेछ। त्यसैगरी अर्को तरिका भनेको अब 2006 मा यी मध्ये सबसे धेरै सेल्स गर्ने को रहेछ भनेर हामीलाई छिट्टै हेर्न पर्यो भने कन्डिसनल फर्मेटिङको सहयोगले डेटा सेट राखेर हेर्न सक्छौँ। हेर्दाखेरि सबसे ठुलो बार भनेको क्याट्रिनको छ भन्नाले हाम्रो त्यो टाइममा त्यो अवधिभरिमा क्याट्रिनले सबसे बढी धेरै सेल्स गरेको रहेछ र मेल स्टोरले सबसे थोरै सेल्स गरेको रहेछ। यसरी हामी सजिलै हामीलाई चाहिएको डाटाहरू भिजुअली छुटाउन सक्छौँ। यस एपिसोडमा हामी अहिले यति मात्र गर्नेछौँ र अन्य यसको बारेमा इच एन्ड इन्डिभिजुअलले के गर्छ भनेर हामी छुट्टै म्याजिक विथ कन्डिसनल फर्मेटिङ भन्ने छुट्टै भिडियो लिङ्कमा दिएको अनुसारमा हामी गर्नेछौँ। धन्यवाद।